प्रदेश सरकारको बजेटमा 2 करोड रुपैयाँ मात्रै छुटिएको छ यो साल हैन अब यसको समग्र स्टेडियमको पार्टमा त डीपीआरको चाहिँ 1 अर्ब 63 करोडको चाहिँ यसको बजेट छ यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा अब प्रदेश सरकारले पनि यसमा योजना ल्याए कम्तीमा यसलाई संरक्षण गरौँ खोलातिरको एउटा तटबन्ध गरिकन मैदानको संरक्षण गरौँ भन्ने कुरा थियो अब अहिले चाहिँ अब आखिरी पर्दै हामीले यो फलो गर्दा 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 हैन अब अन्तिम अवस्था छ यसको प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि 2.5 महिना लाग्दो रहेछ त्यसले गर्दा यो वर्ष नै हुँदैन कि भन्ने अलिकति हामीले डर भयो होइन त्यसले गर्दा हामी अस्ति बस्यौँ सचिव मन्त्रीहरूसँग बस्ने भन्दा भन्ने उहाँहरूले कोभिड देखियो त्यसले 1 महिना अर्को धक्कायो अहिले अब हामीले के गर्दैछौँ भने यसको जुन समिति जो हामीले चाहिँ एउटा कार्यदल बनेको छ त्यसले चाहिँ कम्तीमा ग्राउन्डलाई 2 करोड रुपियाँ ग्राउन्डमा लगानी गर्ने र त्यसले कम्तीमा यो नेक्स्ट सिजनबाट खेल्न मिल्ने लायक बनाउने र तटबन्धको पार्ट नेक्स्ट बजेटमा राखेर यसलाई चाहिँ जोगाउँदै जाने भन्ने खालको एउटा सहमति हामीले गरेको छ र त्यसमा चाहिँ जुन डिपिआर रिपोर्ट बनेको छ जुन कम्पनीले बनाएको छ त्यही कम्पनीसँग ग्राउन्डभित्रको पार्टमा मात्रै कति कष्ट आउँछ त्यो दिनुहोस् भनेर हामीले माग्यौँ उहाँले त्यो दिनुभएको छ र अनि अहिले यो प्राविधिकहरू कारणले सामाजिक मन्त्रालय मार्फत गर्नुपर्ने यो कामलाई चाहिँ उहाँले भौतिक पूर्वाधारमा पुऱ्याउनु भएको छ र अहिले सहरी विकासबाट चाहिँ अब त्यहाँको इन्जिनियरहरूले अहिले हेर्नु भएको छ र अब छिटै हामी चाहिँ अब त्यसको कस्टिङहरू आइसकेपछि उहाँले चाहिँ यो टेन्डरमा जानलाई प्रस्ताव गर्नुभएको छ त्यो प्रस्ताव आर्थिक मन्त्रालय गएको छ होइन त्यहाँबाट एप्रुभ हुने बित्तिकै अनि त्यसलाई हामी फाइनल गरेर निकाल्छौँ वार्षिक बजेटमा 2 करोड रुपियाँ विनियोजन भएको थियो त्योमध्ये करिब यो डिपिआर त धेरै छ तर अहिले हामीले त्यो 2 करोडको काम गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो सहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत गएको छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ अब अर्थ मन्त्रालयबाट त्यो प्राप्त भइसकेपछि हामी सम्बन्धित कार्यालय मार्फत त्यो निर्माण कार्य अगाडि बढाउँछौँ त्यो अलिकति ढिलो भएकै हो किनभने हामीसँग डिपिआर कुनै पनि निर्माण कार्यहरू गर्नको लागि डिपिआर चाहिँ सम्पन्न गर्नुपर्ने हामीसँग थोरै डिपिआरको चाहिँ नि रिपोर्ट कम आयो अर्को चाहिँ सँगसँगै हामीले फेरि त्यहाँ नदीको पनि भभाव र त्यो क्रिकेट शालालाई बनाउने जुन हामीले बनाउने भनेको ठाउँलाई नदीले पनि अलिकति कटान गरेको हुनाले त्यसको लागि पनि फेरि हामी त्यो त्यसलाई कसरी उ गर्न सकिन्छ भनेर त्यसको पनि इस्टिमेट गर्दाखेरि अलिकति ढिलो हुन गएको पक्कै हो तर पनि अब हामी प्रक्रियामा जाँदा काम चाहिँ सम्पन्नै हुन नसके पनि यो वर्षमा हामी सुरुवात गर्छौँ